जनतासँग उपमेयर कार्यक्रम अन्तर्गत सिद्ध सचेतना महिला बचत तथा ऋण सहकारी संस्थाका महिलाहरूको नेतृत्व विकास तथा क्षमता अभिवृद्धि तालिम आजदेखि लमही नगरपालिका 7 बनगुस्रीमा सुरु भएको छ। त्यसै गरी तालिममा लमही नगरपालिकाका कार्यवाहक नगर प्रमुख लक्ष्मी योगीको पनि उपस्थिति रहेको थियो। गढुवा गाउँपालिका र हेफर प्रोजेक्टर नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा श्री गणेश प्राथमिक विद्यालय गढुवा 2 चिमचिनेमा अध्ययनरत कक्षा 1-5 7 छात्राहरूलाई विविध शैक्षिक सामग्री वितरण गरी गर्ल चाइल्ड एजुकेसन स्कलरसिप डिस्ट्रिब्युसन सेरोमनी 2024 गढुवा गाउँपालिका 2 नम्बर वडा कार्यालय पचहियामा सम्पन्न भएको छ। गढुवा गाउँपालिका 2 वडा सदस्य राधेश्याम थारू कुमालको अध्यक्षतामा एवं गढुवा गाउँपालिकाका उपाध्यक्ष साधक कुमारी चौधरीको प्रमुख अतिथामा सम्पन्न बालिका लक्षित छात्रवृत्ति कार्यक्रम कक्षा 1-3 बालबालिकाहरूलाई करिब 6,000 र कक्षा 4-5 बालबालिकाहरूलाई करिब 8,000 विद्यालय पोसाक झोला लगायत शैक्षिक सामग्री वितरण गर्नुभएको छ। भिटा परियोजना कार्यक्रम संयोजक बसन्त कुमार शर्माले सहजीकरण गर्नुभएको उक्त कार्यक्रममा हेफर प्रोजेक्टर नेपालको फोकल पर्सनल महेश कुमार आचार्यले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो। लुम्बिनी प्रदेश सरकार आगामी आर्थिक वर्षको लागि असार 1 बजेट प्रस्तुत गर्दैछ। आउँदै गरेको बजेटमा लुम्बिनी प्रदेश सभा सदस्यलाई घुमौरो शैलीमा बजेट दिने गरी बजेटको सीमा तोकेर योजना टिपाउन भनिएको थियो। सो बमोजिम प्रत्यक्ष निर्वाचित प्रदेश सभा सदस्यले 2,75,00,000 र समानुपातिक सांसदले 1 करोडको सीमामा रहेर बजेट टिपाएका छन्। चालु आर्थिक वर्षमा भने प्रत्यक्ष निर्वाचित प्रदेश सभा सदस्यलाई 2,25,00,000 र समानुपातिक सांसदलाई 75,00,000 सीमा निर्धारण गरिएको थियो। तर यसपालि समानुपातिक प्रणालीबाट निर्वाचित सांसदलाई बजेट बाँडफाँडमा सहभागी नगराउने तयारी भएको भन्दै विरोध समेत भएको थियो। चालु आर्थिक वर्षको तुलनामा प्रदेश सभा सदस्यलाई 25,00,000 थपेर 1 करोड भित्रका योजना टिपाउने गरी सीमा तोकिएको थियो। सांसद विकास कोषको सट्टा लुम्बिनीमा सांसदले छानेका योजनामा बजेट हाल्ने गरिएको छ। लुम्बिनी प्रदेशमा सांसद विकास कोष भने छैन, तर प्रदेश सभा सदस्यहरूलाई योजना छान्न दिने गरिएको हो। यसरी प्रदेश सभा सदस्यले छानेका योजना प्रदेश सरकारले बजेटमा समेट्दै आए। लुम्बिनी प्रदेश सरकारलाई सुरुको बजेट बनाउने बेलादेखि नै सांसद विकास कोष बनाएर रकम विनियोजन गर्न माग राखिएको थियो। तर तत्कालीन मुख्यमन्त्री शंकर पोखरेलले सांसद विकास कोषको सट्टा प्रदेश सभा सदस्यलाई योजना छान्न भूमिका दिएका थिए। आर्थिक वर्ष 2088-89 नीति कार्यक्रम र बजेट वक्तव्यमा उल्लेख नगरे पनि उति बेला प्रदेश सभा सदस्यलाई सुटुक्क बजेट दिएको थियो। प्रति निर्वाचित क्षेत्रमा 2 करोडका दरले 1,04,00,000 र जनतासँग जनप्रतिनिधि शीर्षकमा 87 प्रदेश सभा सदस्यका लागि प्रति सदस्य 50,00,000 रुपैयाँ दरले 43,50,00,000 रुपैयाँ बजेट विनियोजन गरिएको थियो। तालिम प्राप्त कुकुरद्वारा नेपाल भारतको सिमाना जमुनामा लागू औषध चेक जाँच कार्य भएको छ। लागू औषध दुर्पसन तथा ओसार पसार विरुद्धको एकीकृत अभियान 2081 अन्तर्गत मंगलबार बाँके जिल्लाको मुख्य सिमाना जमुना नाकामा नेपाल प्रहरी केनाई शाखा कोहलपुर बाँकेबाट ल्याइएका लागू औषध अनुसन्धान कार्य गरिएको हो। उक्त कार्यमा तालिम प्राप्त कुकुरहरूद्वारा नेपाल भारत आवत जावत गर्ने मानिसहरू तथा सामानहरूको चेक जाँच गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। यातायात व्यवस्था विभागले ट्रायल पास गरेका 20,00,000 भन्दा बढीलाई सवारी चालक अनुमति पत्र लाइसेन्स दिन सकेको छैन। अहिले एउटा मास प्रिन्टबाट दैनिक करिब 2500-3000 लाइसेन्स छपाई भइरहेको छ। यही गतिमा काम गर्ने हो भने नयाँ नवीकरण वा अपग्रेड गरेको लाइसेन्स आउन वर्षौ लाग्नेछ। विभागले 2072 स्मार्ट लाइसेन्स वितरण गर्न सुरु गरेको थियो, तर विभागले समयमा स्मार्ट लाइसेन्स दिन सकेको छैन। त्यसैले
धेरैको हातमा रासो तिरेको कागज छ, लाइसेन्स छैन। ट्रायल पास गरेको वर्षसम्म लाइसेन्स प्रिन्ट गरेर दिन समेत नसक्ने भएपछि विभागले राष्ट्रिय परिचय पत्रमा एकीकृत गर्ने प्रयास थालेको छ। यो प्रयोग सफल भएमा चालकहरूले लाइसेन्स बोकिराख्नु पर्ने छैन भन्ने विभागले लाइसेन्स छाप्ने प्रक्रिया नै बन्द गर्ने योजना बनाएको छ। ढिलो चाँडो लाइसेन्सको आवश्यकता नपर्ने नै हो, अहिले नै त्यो निर्णयमा पुगेका छैनौ। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले भने, साउनबाट कार्यान्वयनमा आएपछि केही समय हेरौँ अनि मात्र थप निर्णय हुनेछ। आउँदो असार 1 गतेदेखि भदौ मसान्तसम्म सडक खन्न नपाइने भएको छ। संघीय सडक सुपरिवेशन तथा अनुगमन कार्यालयले आज सार्वजनिक सूचना निकालेर यो अवधिभर सडक खन्न रोक लगाएको जनाएको छ। वर्षायाममा धाराढल, बिजुली, टेलिफोन लगायत प्रयोजनका लागि सडक खन्दा तत्काल मर्मत सम्भार गरी यथास्थितिमा ल्याउन नसकिने भएकोले खन्न रोक लगाएको कार्यालयले जानकारी दिएको छ। सडक पनि बिग्रदै जाने भएकोले यही असार 1 गतेदेखि भदौ मसान्तसम्म यस कार्यालय अन्तर्गतका सडक डिभिजनहरू मातहत रहेका कुनै पनि सडक खन्ने स्वीकृति नदिने र कसैले जबरजस्ती सडक खनेको पाइएमा सार्वजनिक सडक ऐन 2031 अनुसार कडा कारवाही हुने सूचनामा भनिएको छ। सरकारी निकाय बीच समन्वय नहुँदा सहरी क्षेत्रमा सडक भत्काउने र बनाउने क्रम चलिरहेको पाइन्छ। वर्षा लागेपछि सडक समयमै मर्मत गर्न नसकिने र आगमनमा असुविधा पुग्ने हुँदा 3 महिना सडक खन्न रोक लगाएको सडक सुपरिवेशन तथा अनुगमन कार्यालयको भनाइ रहेको छ। दाङको तुलसीपुरमा फेरि एक युवकमाथि धारिलो हतियार चक्कु प्रहार भएको छ। चक्कु प्रहारबाट तुलसीपुर 4 मजुवा ठुला खालीका 24 वर्षीय गोरखलाल खड्का गम्भीर घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। प्रहरीका अनुसार गए राति 12:30 बजेको समयमा घर नजिकैको चोकमा बसिरहेको अवस्थामा सामान्य विवादका कारण खड्कामाथि चक्कु प्रहार भएको हो। घाइते खड्कालाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि नेपालगञ्ज रिफर गरिएको प्रहरीले जनाएको छ। चक्कु प्रहार घटनामा संगलन सोही ठाउँका 21 वर्षीय पवन केसी, 18 वर्षीय झगु ओली र अन्दाजी 20-22 वर्षका विकास पुन सहित घटनास्थलमा रहेका 3 वटा मोटरसाइकल नियन्त्रणमा लिएर घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दाङबाट काठमाडौँका लागि छुटेको बस रूपन्देहीमा दुर्घटना हुँदा 43 जना घाइते भएका छन्। रायक 2783 नम्बरको बस गए राति 12 बजेतिर रूपन्देहीको सैना मैना नगरपालिका 10 साल झण्डीमा बिग्रेर राखेको लु 1-6-87 नम्बरको ट्रकमा ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी DSP मनोहर प्रसाद भट्टका अनुसार घाइतेलाई उपचारका लागि चौराहा हस्पिटल बुटवल, एडमन्ड सिटी हस्पिटल बुटवल र हिराचन्द्र हस्पिटल साल झण्डीमा लगिएको छ। बिहानसम्म 19 जना फर्किएका छन् भने 24 जनाको उपचार भइरहेको उहाँले जानकारी दिनुभएको छ। दुर्घटनामा बस चालक गम्भीर घाइते रहेको र उहाँको चौराहा हस्पिटलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। डिभिजन वन कार्यालय घोराहीदाङले आज बुधबार जिल्लामा थालिएको संवर्धन प्रणालीमा आधारित वन व्यवस्थापन बारे सरकारवालाबीच छलफल गरेको छ। कार्यक्रममा वन संवर्धन प्रणाली बारे जानकारी, यसको महत्व, डिभिजन वन कार्यालय घोराहीबाट संवर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यको प्रगति, अवसर, समस्या र चुनौती बारे जानकारी तथा सरकारवालाहरूको सुझाव संकलन गरिएको छ। डिभिजन वन कार्यालय घोराहीदाङका सिनियर डिभिजन वन अधिकृत मोहन प्रसाद श्रेष्ठको सभापतित्व एवं सामुदायिक वन उपभोक्ता महासंघ दाङका अध्यक्ष हरिप्रसाद भूषालको प्रमुख अतिथ्यमा भएको कार्यक्रममा सामुदायिक वन कार्यालय उपभोक्ता समूहका पदाधिकारी तथा प्रतिनिधि, वन कर्मी, संचार कर्मी लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा डिभिजन वन कार्यालय घोराई दाङका सिनियर डिभिजनल वन अधिकृत मोहन प्रसाद श्रेष्ठले आफ्नो कार्यकालको कार्यक्षेत्र रहेको बबई गाउँपालिकाका 15, शान्तिनगर गाउँपालिकाका 6 वटा र बङ्गलाचुली गाउँपालिकाको एउटा वन समूहमा
कार्य योजना बनाइएकोमा त्यस मध्य 19 वन समूहमा काम थालिएको जानकारी दिनुभएको छ, जसबाट यस वर्ष करिब 155,000 क्यू फिट काठ र 400 दाउरा संकलन हुने आंकलन गरिएको बताउनु भएको छ। कार्य योजना बनाई बुढा उमेर पुगेका रुख काट्ने, काटिएको स्थानमा बिरुवा रोप्ने, रोपिएको वा पूर्ण उत्पादन भएको बिरुवाको संरक्षण गर्ने र हुर्काउने र दिगो रूपमा वन क्षेत्रको संरक्षण र विकास गर्ने गरी काम थालिएको सिनियर डिभिजनल वन अधिकृत श्रेष्ठको भनाइ छ। कार्यक्रममा बोल्दै सामुदायिक वन उपभोक्ता महासंघ दाङका अध्यक्ष हरिप्रसाद भूषालले उपभोक्ताहरूको सहभागितामा थालिएको यो प्रणालीबाट वनको हैसियत सुध्रिने र उपभोक्ताहरूको आर्थिक अवस्थामा सुधार आउने विश्वास व्यक्त गर्नु भएको छ। कार्यक्रमको सहजीकरण सहायक वन अधिकृत टेकन आचार्यले गर्नु भएको थियो। कार्यक्रममा सहभागीहरूले जिल्लामा थालिएको संवर्धन प्रणालीमा आधारभूत वन व्यवस्थापन बारे आफ्नो सुझाव र अनुभव बारे जानकारी गराएका थिए। लुम्बिनी प्रदेश सरकार आगामी आर्थिक वर्षको लागि असार 1 बजेट प्रस्तुत गर्दैछ। आउँदै गरेको बजेटमा लुम्बिनी प्रदेश सभा सदस्यलाई घुमौरो शैलीमा बजेट दिने गरी बजेटको सीमा तोकेर योजना टिपाउन भनिएको थियो। सो बमोजिम प्रत्यक्ष निर्वाचित प्रदेश सभा सदस्यले 2,75,00,000 र समानुपातिक सांसदले 1 करोडको सीमामा रहेर बजेट टिपाएका छन्। चालु आर्थिक वर्षमा भने प्रत्यक्ष निर्वाचित प्रदेश सभा सदस्यलाई 2,25,00,000 र समानुपातिक सांसदलाई 75,00,000 सीमा निर्धारण गरिएको थियो। तर यसपालि समानुपातिक प्रणालीबाट निर्वाचित सांसदलाई बजेट बाँडफाँडमा सहभागी नगराउने तयारी भएको भन्दै विरोध समेत भएको थियो। चालु आर्थिक वर्षको तुलनामा प्रदेश सभा सदस्यलाई 25,00,000 थपेर 1 करोड भित्रका योजना टिपाउने गरी सीमा तोकिएको थियो। सांसद विकास कोषको सट्टा लुम्बिनीमा सांसदले छानेका योजनामा बजेट हाल्ने गरिएको छ। लुम्बिनी प्रदेशमा सांसद विकास कोष भने छैन, तर प्रदेश सभा सदस्यहरूलाई योजना छान्न दिने गरिएको हो। यसरी प्रदेश सभा सदस्यले छानेका योजना प्रदेश सरकारले बजेटमा समेट्दै आएको। लुम्बिनी प्रदेश सरकारलाई सुरुको बजेट बनाउने बेलादेखि नै सांसद विकास कोष बनाएर रकम विनियोजन गर्न माग राखिएको थियो। तर तत्कालीन मुख्यमन्त्री शंकर पोखरेलले सांसद विकास कोषको सट्टा प्रदेश सभा सदस्यलाई योजना छान्न भूमिका दिएका थिए। आर्थिक वर्ष 2088-79 नीति कार्यक्रम र बजेट वक्तव्यमा उल्लेख नगरे पनि उति बेला प्रदेश सभा सदस्यलाई सुटुक्क बजेट दिएको थियो। प्रतिनिर्वाचित क्षेत्रमा 2 करोडका दरले 1,04,00,000 र जनतासँग जनप्रतिनिधि शीर्षकमा 87 प्रदेश सभा सदस्यका लागि प्रति सदस्य 50,00,000 रुपैयाँ दरले 43,50,00,000 रुपैयाँ बजेट विनियोजन गरिएको थियो।